पनि जीवात्माको बारेमा पनि निर्णय गरियो। अब मायाको बारेमा चर्चा प्रसंग चलिराखेको छ। ईश्वर निर्णय गर्ने बेलामा माया और महेश्वर यी दुईटा मिलेर सारा विश्व ब्रह्माण्ड उत्पन्न गरेका हुन्। यो प्रतिज्ञा वाक्य भयो। अब यहाँ किनभने माया र महेश्वरले सारा विश्व उत्पन्न गरेको हुनाले विश्वमा जुन पदार्थ तिमीले देख्छौ र यो अनुभव गर्छौ त्यो पदार्थमा महेश्वरको उपस्थिति छ। किनभने महेश्वरकै अवयवको रूपमा यो विश्व ब्रह्माण्ड हो। तो विश्व ब्रह्माण्डका कुनै पनि पदार्थलाई ईश्वर मानेर यदि तिमी उपासना गर्छौ भने स्वयं महेश्वर नै प्रसन्न भएर महेश्वर नै वरदान दिन तत्पर हुनुहुन्छ। चाहे तिमी पिपललाई ईश्वर मान, चाहे तिमी बाँसलाई ईश्वर मान, चाहे तिमी आँकलाई ईश्वर मान, चाहे तिमी बेललाई ईश्वर मान, चाहे कुकुरको पूजा गर, चाहे गोरुको पूजा गर, चाहे गाईको पूजा गर, चाहे गोबरको पूजा गर, गोवर्धन पूजा, चाहे शालिग्राम को पूजा गर, चाहे नर्मदेश्वर ढुंगा को पूजा गर। किनभने शिव पुराण में पंचमहाभूत का 5 शिवलिंग को अवधारणा आएको छ। आकाशलिंग, वायुलिंग, तेजलिंग, जललिंग, पृथ्वी लिंग, ये सब उपासना गर्नको लागि कहीं तेज लिंग को प्रतिष्ठा छ। दक्षिण भारत में वायुलिंग छ। बड़ा ठुला मंदिर छन् वायुलिंग भएको मन्दिरको। त्यहाँ शिवलिंगै वायु हो। वायु देखिँदैन कसरी पूजा हुन्छ त भन्दा वायु नै मुख्य गर्भगृहमा एउटा सानो प्वाल छ बाहिरबाट, त्यहाँबाट वायु भित्र पसिरहन्छ र त्यसैलाई शिवलिंग मानेर त्यो गर्भगृहमा पूजा गर्छ। बडा भव्य पूजा। अनि शिवलिंग छ भनेर वायुलिंग छ यहाँ भनेर सिद्ध गर्नलाई एउटा कपुरको बत्ती बाल्छन्। त्यो बत्ती हल्लिएपछि आवाज छ नि वायुलिंग छ। ये देखो यसरी पूजा गर्छन् दक्षिण भारतमा, या आन्ध्र प्रदेशमा छ यो। त्यस्तै गरी आपोलिंग, आकाशलिंग। तो जब यही पंचमहाभूत ही शिवलिंग हुन् भने यिनैकै अवयव सारा विश्व ब्रह्माण्ड हो। माया र महेश्वर मिलेर सारा विश्व ब्रह्माण्ड रचना भएको छ। त कुनै पनि वस्तुमा तिमी ईश्वर बुद्धि गरेर उपासना गर्न सक्छौ, आराधना गर्न सक्छौ र तिम्रो निष्ठा अनुसार तिमीलाई आराध्य देव महेश्वरले अभिलषित वरदान र वस्तु प्राप्त गर्न प्रदान गर्न सक्छन्। यसमा हामी वेदान्तीहरूको लागि, मायावादीहरूको लागि कोही आश्चर्यको कुरा छैन। बम्बईमा म प्रवचन गर्दै थिएँ गत वर्ष जुन महिना। यस वर्ष त जान पाइन। त्यहाँ निकै विवाद चल्यो। तो द्वारिकाका शंकराचार्य स्वरूपानन्दजीले एउटा वक्तव्य जारी गरिदिनु भयो। ये जो शिरडी साईं बाबा भनेर भगवान मान्छन् त्यो त एउटा मुसलमान हो। काहीको भगवान हो त्यो त मुसलमानको एउटा फक्कर साधु हो, महात्मा हो, मुसलमान हो। तो हिन्दूहरूले त्यसलाई देवता मान्नु पर्ने जरुरी छैन। हाम्रै हिन्दूहरूमा यति देवता छन् कि देवता नपुगेर मुसलमानलाई देवता मान्नु पर्यो।
भनेर स्वरूपानन्दजीले वक्तव्य जारी गरिदिए। तो मिडियामा बवाल भयो। एक पत्रकार आएर मलाई सोध्न थाले, बम्बईको घटना हो यो पोहोरको, महाराज स्वरूपानन्दजीले यसरी साईं बाबाको बारेमा वो भगवान हुन सक्दैन, ईश्वर हुन सक्दैन, वो एउटा मुसलमान फकीर हो, वो भगवान हुँदैन, त्यसको पूजा गर्न हिन्दूहरूले पूजा गर्न मिल्दैन भनेर भन्नुभयो। यस बारेमा हजुरको के भन्नु छ भनेर प्रश्न गर्यो त्यो पत्रकारले। मैले यही पञ्चदशीको यही श्लोकको उदाहरण दिएर त्यसलाई सम्झाएँ। मायाम तु प्रकृतिम विद्यान मायिनौ तु महेश्वरम अस्यावयव भूतेस्तु व्याप्तम सर्वमिदं जगत। यो श्रुति प्रमाण अनुसार यो विश्वमा जसलाई भगवान माने पनि कोही आपत्ति छैन। तिम्रो श्रद्धा जहाँ टिक्छ त्यही भगवान हुन्छ। श्रद्धा छैन भने तिमी नपूज, जसलाई श्रद्धा छ उसले पूजा गर्छ, उसले त्यो फल प्राप्त गर्छ। भगवान हुन सक्दैन भन्नु यो श्रुति सिद्धान्त विरोध हो भनेर मैले त्यो स्पष्टीकरण गरिदिएँ। किनभने यो श्रुति प्रमाण छ हामीसँग। त्यहाँ माया और महेश्वरको कुरा आएपछि महेश्वर भनेर मायाको स्वामी नियामक भयो, ईश्वरको बारेमा निर्णय भयो। अब माया के हो महाराज भनेर प्रश्न उठाएको हुनाले मायाको बारेमै विचार चलिरहेको छ। यो 30वां श्लोकमा हिजो पनि यसो संकेत गरेको थिएँ, आज त्यसैको अभ्यास गर ल। 130वां श्लोक। तुच्छा निर्वचनीया च दीर्घ उच्चारण गराई, दीर्घ तुच्छा अनिर्वचनीया च वास्तवी चेत्यसौ त्रिधा येया माया त्रिविर्बोधैः प्रभूता यौक्तिकलौकिकैः बोधैः विद्वानहरूले, विचारवानहरूले मायाका 3 स्वरूपको निश्चय गर्नुपर्छ। माया ज्ञेय, मायालाई इन 3 रूपमा जान्नुपर्छ। अब तिमीहरू बोधै हो कि होइन, विद्वान हो कि होइन, ल भन। अब शम्भु त्यसको बाटोमा लम्केको चाहिँ हो। अब हजुरहरूले चाहिँ के भनी बक्सिन्छ, बाटोमा हिँडेको चाहिँ छ मामी विद्वान भनेर आफूलाई भन्न मिल्छ कि मिल्दैन? तर यति त सुन्यौ कि सुनेनौ? सुन्यो। पञ्चदशीको 6 प्रकरण 5 प्रकरण त पूरा गरेर 6 प्रकरण चलिराखेको छ। 6 प्रकरणको पनि लगभग आधामा पुग्न लाग्यौ। 392-93 श्लोक छ 6 प्रकरण। 290 छ। 290 हो 290 मात्रै छ। 290 हो त तिमी आधामा पुगिसक्यौ लगभग। छैन 145 मा आधा हुने हो। ठीक छ, पुग्न लाग्यौ भन्न खोजेको। पक्कै हैन त यति विद्वान त भयो नि, अरूको नजाने पनि यति त पढौ तिमी। सामान्य मान्छे यो जानकारी नराख्नेको नजरमा त्यो भन्दा स्थिति भन्दा माथि हुँला म। मेरो ज्ञानको तह बढ्यो होला। ल अब तिमीले धेरै बोल्यौ। ल हजुर। तिमी बोधै विद्वान भएको हुनाले हजुर तिमीले अज्ञानीले जे भन्छन् त्यो कुरा छोड्देऊ।
तिमीले यति बुझिसकेपछि मायाको बारेमा ये तीनटा कुरा बिर्सनु भएन। कुन कुरा? तुच्छ माया, अनिर्वचनीय माया, वास्तविक माया। माया कहीं कहीं वास्तविक बिल्कुल सत्य भएर बसेको हुन्छ, माया कहीं कहीं अनिर्वचनीय भएको हुन्छ र माया कहीं कहीं बिल्कुल तुच्छ महत्त्वहीन भएको हुन्छ। कसरी यस एउटै मायाको बारेमा यो तीनटा कसरी भन्नुभयो भाइ? वास्तविक हो भने तुच्छ हुनु भएन, तुच्छ हो भने वास्तविक हुन सक्दैन, अनिर्वचनीय हो भने वास्तविक हुन सक्दैन। अब अनिर्वचनीय पनि भन्ने अनि तुच्छ भनेर निर्वचन पनि गर्ने, यो विरोधाभास भयो कि भएन? त्यो कसरी हुन सक्छ त भनेर प्रश्न गर्दा विद्यारण्य मुनिजी उत्तर दिनुहुन्छ, तीनटा दृष्टिले हेर्यौ भने यो तीनटा स्वरूप तिमीले आफै देख्छौ। श्रुतिको दृष्टिले हेर्यौ भने तुच्छ, तर्कको दृष्टिले हेर्यौ माने उसलाई तर्कको दृष्टिले माया यस्तै छ भनेर प्रतिपादन गर्न खोज्यौ भने तिमी प्रतिपादन गर्न नसकेको हुनाले, मायालाई ठीक प्रतिपादन गर्न नसक्ने भएको हुनाले वो अनिर्वचनीय हो। अब युक्ति र श्रुतिको दृष्टि छैन, प्राकृत दृष्टि छ। जस्ता जन्मिएका छौ त्यस्तै बाँचेका छौ, त्यस्तै मर्ने तयारीमा बसेका छौ भने चर्म चक्षुले हेर्दाखेरि तिमीलाई माया बिल्कुलै सत्य लाग्छ, वास्तविक लाग्छ। मैले प्रसंगगत तीनटा दृष्टिको कुरा व्याख्या गर्ने गर्छु क्या। दृष्टि तीनटा हुन्छन्। चक्षु, शिवजी का 3 नेत्र, गणेश जी का 3 नेत्र, दुर्गा जी का 3 नेत्र, सूर्य का 3 नेत्र। ये सबै शास्त्रहरूमा गणेशलाई पनि 3 नेत्र भनेर व्याख्या गर्छ। गणेशका 3टा आँखा छन् अरे। लम्बोदरम परम सुंदरम एकदंतम पीतांबरम त्रिनयनम। ये देखो गणेश जी का 3टा नयन छन्, त्रिनेत्र। पीतांबरम पहेँलो कपडा लाउनुहुन्छ र भुँडी ठूलो छ, फेरि पनि बडा सुन्दर हुनुहुन्छ। 3टा आँखा छन्, फेरि पनि बडा सुन्दर हुनुहुन्छ। शम्भु ढुङ्गानाका निधारमा एउटा अर्को आँखो पलाइदियो भने बुढीले बिहा गर्थी होली, उसको बुढीले उसँग त्यो 2टै आँखा छन् र पो बुढीले बिहा गरी। निधारको अर्को आँखा पलाएको भए उसको बुढीले पत्याउने नै थिएन। तो फेरि पनि गणेश 3टा नेत्र भएर पनि विरूपाक्ष, 3टा नेत्र भएकालाई शास्त्रमा विरूपाक्ष भनिन्छ। सामान्य आँखाकोलाई स्वरूप भयो, त्यो सामान्य नेत्र भन्दा भिन्न नेत्र भएको हुनाले त्यसलाई विरूप अक्ष नेत्र, विरूपाक्ष। भगवान शिवको नाम हो विरूपाक्ष, गणेशको नाम पनि हो विरूपाक्ष। अब शिवजी का पनि 3 नेत्र त सबै जग जाहिरै छ भाइ। ध्याये नित्यम महेशम रजत गिरिनिभम चारु चंद्रावतंसम रत्नाकल्पोज्ज्वलांगम परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतं अमरगणेर व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिल भयहरं पंचवक्त्रम त्रिनेत्रम। 5वटा मुख और 3टा आँखा, त्यसै भएर भगवान शिवको नाम पर्यो विरूपाक्ष। तो गणेश का पनि 3टा नेत्र, शिवजी का पनि 3टा नेत्र। अब बाउ छोरा का 3टा नेत्र भयो भने त अब आमा बुढीको पनि 3टा नेत्र हुनु परेन?
बुढाका तीनटा आँखा छन् भने त बुढीका पनि तीनटा आँखा हुनु पर्यो। छोराको पनि तीनटा आँखा छन्, भाउको पनि तीनटा आँखा छन् भने बुढीको पनि तीनटा आँखा हुनु पर्यो, परेन? ये देखो, तो बुढीका तीनटा आँखा पनि सुन। सिन्दूरारुण विग्रहां त्रिनयनां, ये देखो, सिन्दूरा विग्रहं त्रिनयनम, सिन्दूरारुण विग्रहं त्रिनयनम, माणिक्य मौलिस्फुरत् तारानायक शेखरां स्मितमुखी मापीन वक्षुरुहां, पाणिभ्यां मलिपूर्णरत्नचषकं रक्तोत्पलं बिभ्रतिं, सौम्यां रत्नघटस्थ रक्तचरणं ध्यायेत् परां अंबिकां। देख लो, हाँ, देवी का पनि सिन्दूरारुण विग्रहां त्रिनयना, लगाएर तीनटा आँखा। यसरी भगवान शिवका सबै खलकका तीनटा आँखा हुन्छन् भाइ। यी तीनटा आँखा भनेको कुन कुन हुन् भन्दा मैले व्याख्या गर्ने गर्छु। चर्मचक्षु, धर्मचक्षु और ज्ञानचक्षु। तिम्रा हाम्रा पनि तीनटा, किनभने वही शिवका सन्तति हामी जीव। हामीलाई जीव किन भनिन्छ त भन्दाखेरि या जीव परम शिव। देखो, शिव पुराणमा यसरी जीवलाई नै शिव भनिएको छ। आत्मा त्वाम गिरिजामति सहचरा प्राण शरीरम गृहम। ये देखो, मानस पूजा में आत्मा, यो शरीर भित्र जो चैतन्य आत्मा छ, हे शिव त्यो चैतन्य पुरुष नै हजुर हुनुहुन्छ, आत्मा त्वम। और हजुर की पार्वती को छ त यो शरीर भित्र भन्दा मति, गिरिजा मति। मति माने बुद्धि, बुद्धि जो है हजुर की पत्नी पार्वती हो। सहचरा प्राण, ये प्राण जो ये हजुर का गणहरू। ये देखो, यसरी मानस पूजामा अध्यात्ममै जीवलाई नै शिवको रूपमा व्याख्या गरिएको छ। शिव पुराणमा व्याख्या गरिएको छ, देहो देवालय प्रोक्त य जीव परम शिव। ये जो शरीर हो यही शिवालय हो। और इस भित्र जो जीव चैतन्य को रूप में बसेको छ, त्यो वास्तवमा वह परम शिव नै हो। त्यजेत अज्ञान निर्माल्यम। अज्ञान रूपी निर्माल्यलाई परित्याग गर्यो भने सोहम भावेन पूजये। पहिलाको अज्ञान अवस्थामा पूजा गरिएका निर्मालयलाई विसर्जन गर, अनि नयाँ पुष्पहरूले पूजा गर। पुरानोलाई हटाऊ, नयाँले पूजा गर। पुरानो के हो त भन्दाखेरि अज्ञान और अज्ञान का कार्य मान्यताहरू, ती सबैलाई तिमी हटाएर सोहम यो भावनाले नयाँ पूजा गर। अज्ञानलाई अब काम छैन भनेर निकालेर फ्याँक। अज्ञान नै निर्मालय हो। निर्मालय भने पूजा पछि फ्याँकिने वस्तुको नाम निर्मालय। सोहम भावनाले पूजा गर्यो भने अज्ञान रूपी निर्मालय अब काम छैन, त्यसलाई त नदीमा लगेर विसर्जन गरिदेऊ। ये देखो, अज्ञानको अब काम छैन। तो यसरी शिव यदि त्रिनेत्रधारी हुन् भने जीव पनि त्रिनेत्र हुन्। सन ईस्वी सन 1990 या 95 मा, अहिले त 2020 भयो। ईस्वी सन 95 मा मैले बम्बईमा यो ओम नमः शिवाय
यसमा मैले लगभग व्याख्या गरेको छु। 3 घण्टाको व्याख्या छ। 3 होइन 5 घण्टाको व्याख्या, 1.5 घण्टाको प्रवचन छ। ओम नमः शिवाय यो प्रवचनमा यो त्रिनयनको एउटा विशेष व्याख्यानमाला छ। 1.5 घण्टाको प्रवचन छ खाली त्रिनयन यति विषयमा 1.5 घण्टाको व्याख्या छ। अब गत 3-4 वर्ष अमेरिकामा घुम्दाखेरि प्राय गरेर विकेन्डको प्रवचनमा नयाँ नयाँ ठाउँमा मैले त्यहाँका जिज्ञासु नेपालीहरूको समाजमा, हिन्दुस्तानीहरूको समाजमा तिनीहरूको आँखा खोल्नको लागि यो त्रिनयनको व्याख्या गरे। धेरै व्याख्या गरे त्यहाँ। तो त्रिनयन माने 3टा आँखा। तो कुन कुन हुन् 3टा आँखा? तो शिवका 3टा आँखा छन् भने त जीवका पनि 3टा आँखा हुनु पर्ने। अहिले कतिवटा आँखा छन् हामीसँग? सबैको म्युट भएको छ क्या? कसैले उत्तर दिन्छ? दुईटा छन्। तिम्रा 2टा आँखा छन् हो। वास्तवमा तिमी भ्रान्तिमा छौ। यो 2टा आँखा 2टा होइनन्, यो आँखा एउटै आँखा हो। 2टा आँखा त तब हुन्थ्यो एउटा आँखाले एउटा चीज हेर्ने, अर्को आँखाले अर्को चीज हेर्थ्यो भने त्यसलाई 2टा आँखा भन्न मिल्थ्यो। कुरा बुझ्यौ न? जहाँ अल्टरनेट हुन्छ त्यसलाई एउटै पिस मानिन्छ, 2 पिस मानिदैन अल्टरनेटमा। तिमीले दाहिने आँखाले जे देख्यौ देउरे आँखाले पनि त्यही देख्छ, देउरे आँखाले जे देख्यौ दाहिने आँखाले पनि त्यही देख्छ। दाहिने आँखा नभए पनि देउरे आँखाले त्यो देख्छ, देउरे आँखा नभए पनि दाहिने आँखाले त्यो देख्छ। घैँटोलाई दाहिने आँखाले देख्यौ भने घैँटो हुने, देउरे आँखाले देख्यौ भने वह कमलको फूल हुने। त्यस्तो त हुँदैन बेटा। तो 2टी आँखा मिलाएर एउटा आँखा हो। किनभने चक्षु गोलक 2टा हुन्, चक्षु इन्द्रिय एउटै हो बेटा। यो धेरैलाई यो भ्रान्ति हुन्छ। आँखा 2टा छन् भनिदिन्छन्। यो विचार नगरेका अज्ञानीहरूले त आँखा 2टा छन् भन्न सुहाउँछ। तिमी हामी नित्य वेदान्त पढ्नेहरूले इन्द्रिय 10वटा छन् भनेर पढेकाले चक्षु इन्द्रिय एउटा हो, घ्राण इन्द्रिय एउटा हो, रसन इन्द्रिय एउटा हो, श्रोत्र इन्द्रिय एउटा हो। कान कहीं 2टा हुन्छन्? श्रोत्र इन्द्रिय 2टा हुन्छन्? कहीं पढ्यौ श्रोत्र इन्द्रिय 2टा छन् भनेर? चक्षु इन्द्रिय 2टा छन् भनेर कहीं पढ्यौ? घ्राण इन्द्रिय 2टा छन् भनेर कहीं पढ्यौ? रसन इन्द्रिय 2टा छन् भनेर कहीं पढेनौ? यदि यसरी गर्न थाल्यो भने त इन्द्रिय त थुप्रो हुन्छन् भाइ। 10वटाको जग्गा त 20वटा 15वटा भइसक्छ। ल हेर त। त्यस कारणले इन्द्रिय एउटै हो, चक्षु इन्द्रिय एउटा हो। 2टा चक्षु इन्द्रिय हुँदैन। एउटै चक्षु इन्द्रियका गोलक 2टा हुन् भन्न मिल्छ, चक्षु 2टा हुन् भन्न मिल्दैन बेटा। यो कुरा ख्याल राख। यी जो 2टा गोलक छन्, यी 2टा गोलकमा एउटै चक्षु इन्द्रिय बसेको छ। आँखा भनेको त गोलकमा 2टा भनेर गोलक होला नि। तिमीले जो भन्यौ 2टा आँखा छन् भन्यौ, 2टा आँखा भनेर 2टा गोलक छन् भन्नु पर्थ्यो। आँखा भनेर चक्षु इन्द्रियलाई लियो, चक्षु इन्द्रिय भनेको एउटै हो। गोलक 2टा हो। तर गोलक 2टा भए पनि चक्षु इन्द्रिय एउटै हो। यसलाई भनिन्छ चर्म चक्षु।
कि दुईटै गोलक मिलाएर एउटै चर्मचक्षु भनिन्छ, त्यसको नाम हुन्छ चर्मचक्षु। चर्म भनेको के हो थाहा छ? मासु, छाला, मासुको इन्द्रिय, यो गोलकलाई व्याख्या गरियो चर्मचक्षु। यो जो आँखा हो जसलाई हामीले आँखा आँखा भन्छौं, यो के हो? मासुको डल्लो। कुरा बुझेन महेश? बुझ्यो। जसलाई हामीले आँखा आँखा भनेका छौं त्यो मासुको डल्लो हो, गोलक। चक्षु इन्द्रिय मासुको डल्लो होइन। फेरि चक्षु इन्द्रिय मासुको डल्लो होइन, चक्षु बस्ने ठाउँ गोलक मासुको डल्लो हो। कोही मर्यो पशु भने कागले त्यो मरेको पशुको आँखा फेला पार्यो भने कप्प खाला कि नखाला? खाला। खान्छ। मासु भएको हुनाले खाने भयो। ल्याउ हेर त। त्यस कारणले त्यसलाई भनियो चर्मचक्षु। म यसको धेरै लामो व्याख्यामा जान्न, किनभने त्रिनयनको व्याख्या गर्न थाले चर्मचक्षु, धर्मचक्षु, ज्ञानचक्षुको विस्तार पूर्वक व्याख्या गर्न थाले भने 3 घण्टा लाग्छ। तो म खाली संकेतको रूपमा यहाँ, किनभने मायालाई हेर्ने 3टा दृष्टि हुन्छन् भनेर विद्यारण्य मुनिजीले जो भन्नुभयो, त्यही प्रसङ्गमा मैले 3टा दृष्टिको कुरा गर्दैछु, 3टा नेत्रको कुरा गर्दैछु, 3टा आँखाको कुरा गर्दैछु। आँखा भनेर हामी नेपालीमा भन्छौं, संस्कृतमा चक्षु या नयन, या त चक्षु भनिन्छ या फेरि नयन भनिन्छ। तो चर्मचक्षु यो एउटा हो, दुईटै गोलक मिलेर एउटा चर्मचक्षु भयो। दोस्रो भयो धर्मचक्षु। यो धर्मचक्षुको यो चर्मचक्षुसँग कोही सम्बन्ध छैन। कुरा बुझेन? बुझ्यो। चर्मचक्षु नभएकाले पनि धर्मचक्षुद्वारा वस्तु देख्न सक्छ, त्यो हो धर्मचक्षु। धेरै ठाउँमा चर्मचक्षुले जो देखिँदैन त्यो धर्मचक्षुले देखिन्छ। और धर्मचक्षुले जो देखिन्छ त्यो फेरि चर्मचक्षुले देखिँदैन। ये देख्नु, किनभने चक्षु नै अलग हुन् र ती चक्षुको विषय नै अलग हो। चर्मचक्षुले प्रत्यक्ष मात्र देख्छ, परोक्ष वस्तुलाई देख्दैन। चर्मचक्षुले टाढाको वस्तुलाई देख्दैन, सूक्ष्मको वस्तुलाई देख्दैन। गीतामा व्याख्या गर्नुभएको छ भगवान श्री कृष्णले, दूरस्थम चान्तिके च तत् सूक्ष्मत्वात् तद् अविज्ञेयम दूरस्थम चान्तिके च तत्। 3टा कारण बताउनु भयो। एक त अत्यन्त सूक्ष्म छ भने त्यो देखिँदैन, दोस्रो त्यो अति टाढा छ भने देखिँदैन, तेस्रो त्यो बिल्कुल नजदिक छ भने देखिँदैन। ल हेर त, तिम्रो आँखाको परेलीमा रोम उम्रिएका छन्। तिम्रै आँखाले ती परेलीका रोम देखिन्छन् कि देखिँदैनन्? ल भन। महेश बाबू कता हरायो? देवजी मास्टर की लगाएर हिँड्दैछन् क्या महेश? विभु ए विभु, के भयो? कोही पनि बोल्दैनन् भाइ। शम्भु ल, सबै हरायो, म मात्रै खरा छु क्या?
ए महेश बाबू चलो जाने दो, कसैले कोही संकेतै गरेनन् भाइ। सुनेका छन् कि छैनन्? सुनेका छौ? टाउको हल्लाइदियो उसले। मास्टर की लगाएर कता हिँड्यो महेश पराजुली? अरूले खोलेर खुल्दैन। ल प्रसंग के थियो? गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, सूक्ष्मत्वात् तद् अभिज्ञेय दूरस्थम च अन्तिके च तत्। एकदम नजदीक छ। ए महेश बाबू हजुर पानी खान गयो क्या हो? मैले कति बोलाए, तिमी कता गयो कता, कोही रेस्पोन्स आएन। अनि विभुलाई बोलाए, विभुले पनि रेस्पोन्स गरेनन्। शम्भुलाई बोलाए, उसले पनि रेस्पोन्स गरेन। के भयो त? ल त आँखाको परेलीमा रोम छन्, तिमी आफ्नै आँखाले परेलीका रोम देख्न सक्छौ? सकिन्न। सकिन्न। किन सक्नौ त? अर्काको आँखाको परेलीको रोम देख्न सक्नेले आफ्नै आँखाले आँखैकै छेउमा बसेको परेलीको रोम किन देख्दैनौ भन्दा, गीतामा भगवान श्री कृष्णले भन्नुभयो, पदार्थ यदि बिल्कुल नजदिक छ भने त्यो पदार्थ पनि देखिँदैन। जस्तै कई बार आँखामा धुलो पर्छ, पर्छ पर्दैन? पर्छ। सानो भुसुनो गएर आँखामा बस्छ क्या, आँखाको नानीमा भुसुनो बस्दिन्छ। अब त्यति नजदिक बसेको भुसुनोलाई त्यो आँखाले देख्दैन। ल हेर त कस्तो विडम्बना। अनि के भन्न पर्छ? लौ न मेरो आँखामा के भुसुनो पसेछ कि के भएछ, लौ न हेर त भन्छ। अर्काको आँखाले भुसुनो देखिन्छ, त्यही आँखामा बसेको भुसुनो देखिँदैन त्यही आँखाले। ल हेर त। यो उत्तर किन यस्तो भयो त? भगवान श्री कृष्णले गीतामा यसको उत्तर दिनुभएको छ। गीता पढ बेटा, तब न थाहा हुन्छ। अन्तिके च तत्, अत्यधिक नजदिक भएको पदार्थ पनि आँखाले देख्दैन। अत्यधिक दूर भएको पदार्थ पनि आँखाले देख्दैन। अति सूक्ष्म पदार्थलाई पनि आँखाले देख्दैन। जस्तै परमाणु। हावामा तिमी कोठाभित्र बसेका छौ, जुन कोठामा बसेका छौ त्यो कोठामा पृथ्वीका धुलो मसिना कण आकाशमा तारा उड्दा चाहिँ उडिराखेका छन्। देखेका छौ तिमीहरूले? देख्छौ? छैन। किन देखेनौ? तिम्रो कोठामा पृथ्वीको धुल, माटाको धुलो उड्यो छैन? उडिराखेका छन्। 2 दिन टेबल साफ नगर, तिम्रो कोठा भित्रका ती सबै धुलो गएर टेबलमा बस्छन्। बस्छन् कि बस्दैनन् भन त? बस्छन्। अनि आकाशमा उडेको बेलामा कोठा मठा आकाशमा उडेको बेला किन देखिँदैन? अति सूक्ष्म भएको हुनाले देखिँदैन। के दूर भयो भने पनि देखिँदैन, सूक्ष्म भयो भने पनि देखिँदैन, र अति नजदिक भयो भने पनि देखिँदैन। यो चर्मचक्षुको विशेषता हो। चर्मचक्षुले टाढा भयो भने पनि देख्दैन, सूक्ष्म पदार्थलाई पनि देख्दैन, नजदिकको पदार्थलाई पनि देख्दैन। तर धर्मचक्षुले टाढा भन्दा टाढाको पदार्थलाई पनि देख्छ। ये सूक्ष्म भन्दा सूक्ष्म पदार्थलाई पनि धर्मचक्षुले देख्छ। है कुरा बुझ्यो? बुझेनौ? बुझ्यो। अब टाढा भनेको के हो त भन्दा, सूक्ष्म भनेको के हो भन्दा, पाप और पुण्य यी अति सूक्ष्म छन्। पाप और पुण्य यति सूक्ष्म छन् कि वैज्ञानिकहरूको ल्याबोरेटरीमा लगेर त्यसलाई खोज्यौ भने ल्याबोरेटरीले पनि त्यसलाई
यो छ भनेर प्रुफ गर्न सक्दैन। यति सूक्ष्म छ त्यो हो पाप और पुण्य। वैज्ञानिकहरूले ल्याबोरेटरीमा टेस्ट गरेर कोरोनाका किरालाई त समाते भाइरल भनेर। अरे कोरोनाका किरा समात्ने वैज्ञानिक हो, पापको किरालाई समात्यौ कि समातेनौ? पाप भनेको के हो थाहा छ तिमीलाई? बोले पाप न हामी यहाँ त पापको परिभाषै छैन। ल हेर त मूर्ख, उनका पुण्यको पनि परिभाषा छैन, पापको पनि परिभाषा। पाप के हो? किनभने ल्याबोरेटरीमा जो आउँछ, प्रयोगशालामा जो देखिन्छ त्यो हामी मान्छौं, प्रयोगशालामा नदेखिने हामी मान्दैनौं। ल हेर त, अब पाप कहीं प्रयोगशालामा प्रुफ हुने चीज हो? पुण्य कहीं प्रयोगशालामा प्रुफ हुने चीज हो? होइन। तर चर्मचक्षु नभएका व्यक्तिले यदि उसँग धर्मचक्षु छ भने उसले पापलाई देख्छ र पुण्यलाई पनि देख्छ। कुरा बुझेन भन त? आँखा नभएका, बुझ्यो। चर्मचक्षु नभएकाले पनि यदि उसँग धर्मचक्षु छ भने, धर्मचक्षु कसले दिन्छ? चर्मचक्षु प्रकृतिले दिएको हो, प्राकृत हो भने धर्मचक्षु संस्कृत हो, संस्कारले दिने चीज हो। संस्कारले दिने भनेको शास्त्र, गुरु र पुरोहितले दिने दृष्टि हो धर्मचक्षु। देखो, धर्मचक्षु दिने सत्संग, शास्त्र, संस्कार और गुरु पुरोहित, उनीहरूले दिने दृष्टिको नाम हो धर्मचक्षु। तिम्री आमाले आँगनमा त्यसै उम्रिएको यसो पात मलेर सुँग्दाखेरि वासना आएको छ, यसो गनाएको छ, गनाएको भनौं कि बसाएको भनौं कि जो भिन्न गन्धको अनुभूति भएको त्यो घाँसलाई तिमीले पहिला त यो त सामान्य घाँस हो भनेर उक्काउन खोजिराखेका थियौ। आमाले भनिन्, ए यसलाई नउक्काऊ। बोले किन आमा? यो त तुलसी हो, तुलसी, ये साक्षात भगवान विष्णु की प्रिया हो। तुलसी श्री सखी शिवे पापहारिणी पुण्यये नमस्ते नारदू नूते नमो नारायणी प्रिये। हे नारायण, हे नारायणी, नारायण भगवान को प्रिय हे नारायणी, म तिमीलाई बार बार नमस्कार गर्छु। आमाले भनिन्, यो त तुलसी मैया हो, यो भगवान विष्णु को सख्या हो, प्रिय हो, आत्मीय हो। भगवान शिवलाई अति प्रिय छ, विष्णुलाई अति प्रिय छ। विशेष गरेर कृष्ण, यानी विशेष गरेर शालिग्रामलाई हो। विष्णु कृष्ण जे सब छोड देऊ, तुलसी विशेष गरेर शालिग्रामलाई प्रिय छ। किनभने स्वयं भगवान विष्णुले म शालिग्राम भए भने तिमीले पूजा गर्नु, तिम्रो बिना मेरो पूजा पूरा हुने छैन भनेर वृन्दालाई वरदान दिएको थाहा छ तिमीलाई? स्वस्थानी पढ्यो पढेनौ? पढ्यो। जलन्धर नामक राक्षस थियो, त्यसलाई मार्न खोज्दा कसैले मार्न सकेनन्। ब्रह्माले मार्न सकेनन्, विष्णुले मार्न सकेनन्, शिवले पनि मार्न सक्नु भएन, कसैले मार्न सकेनन्। गणेशको पूजा गरेर पनि मर्न सकेन त्यो जलन्धर। ल हेर त कस्तो बलवान रहेछ। अन्तमा विचार भयो कि यो जलन्धरलाई यत्रो शक्ति वरदान कसले दियो? ब्रह्माजीलाई वरदान दिन त तिमी बहुत होशियार छौ, विशेष गरेर असुरहरूलाई वरदान दिन त तिमी बहुत होशियार छौ, जललाई पनि तथास्तु भनिदिन्छौ। तिमीले दिएका वरदान र त्यो त्यति बलवान भएको हो? होइन होइन, जलन्धरलाई त मैले वरदान दिएको होइन। अनि फेरि कहाँबाट त्यत्रो बलवान भयो त नि? अनि विष्णुलाई सोधियो,
तिमी पनि त वरदान दिनमा बहुत होशियार छौ। तिमीले वरदान दिएर बलवान भएको त्यो जलन्धर होइन, जलन्धरलाई त मैले वरदान दिएको होइन। अनि कहाँबाट त्यत्रो बलवान भयो त, शक्तिशाली भयो त? शिवजीलाई सोध्यो, तिमीले दिएका हौ वरदान दिन, तिमी पनि आँखा चिम्लेर असुरहरूलाई वरदान दिन्छौ। एउटा असुरले तपस्या गरेर शिवजीले भन्नुभयो, तेरो तपस्याबाट म प्रसन्न छु, के माग्छस् माग भन्दा साथ त्यो असुरले हजुरकी पत्नी पार्वतीलाई दिनुहोस् भनेर मागे। मूर्ख, हेर त। भगवान शिवले तथास्तु भनिदिनु भयो, लौ जा। ल हेर त, कस्तो वरदान दिन पनि कति रहर लागेको होला त्यो भोलेलाई। मैले के वरदान दिँदैछु, के हुँदैछ त्यति पनि विचार नगर्ने भोला। त्यसै भएर त त्यसलाई भोला भनेको, कसलाई? शिवलाई भोला हो बिचारा। उस असुरले मान्यो, तिम्री पत्नी मलाई चाहियो, मलाई देऊ, तथास्तु, लैजा। अनि पार्वतीलाई भने, ए पार्वती जाऊ, अब मैले यसलाई दिइहाले, यसले माग्यो, जाऊ अब यसका। धत्तेरी, पार्वती जानै पर्यो कि परेन? असुरले अघि अघि लगाएर पार्वतीलाई लिएर जाँदै थियो। भगवान विष्णुलाई थाहा भयो, अरे रे रे, यो भोलाले हेर त सारा जगत की आमा पार्वतीलाई, माता तू पार्वती देवी, पिता देव महेश्वर, बान्धवा शिव भक्ताश्च स्वदेशु भुवनत्रयम्। यसलाई हेर त, प्रार्थना गर्छौ गर्दैनौ? माता पार्वती हो, पिता भगवान शिव हुन्। यो तीनों भुवनमा बसेका जति प्राणी छन् ती सबै हाम्रा बन्धु हुन्, भाइ बहिनीहरू हुन्। निवास जो है भुवनत्रयम्, ये देख लो, वसुधैव कुटुम्बकम्। त्यो सारा जगत का प्राणीहरू की आमा जगत जननी आमालाई यो भोलाले, मेरो बाउले मेरी आमालाई असुरलाई लिएर पठाइदियो। हेत्तेरीका, हामी जस्तो छोरा भएर बचाउनु त पर्यो भाइ। त्यो त भोला हो, उसलाई त केही विचारै गर्दैन। म के गर्दैछु, माग्न आयो, माग्यो, दियो। त्यसै भएर शिवजीलाई भनिन्छ औढर दानी, जसले जे माग्यो आफूसँग छ भने त्यो नै भन्न नसक्ने व्यक्ति भगवान शिव। विष्णुसँग माग्या भए विष्णुले दुई दुईवटी श्रीमती हुँदा पनि एउटा पनि दिने थिएन। विष्णु की दुईटी श्रीमती थाहा छ कि छैन? भूदेवी और श्रीदेवी, पृथ्वी और लक्ष्मी, भूदेवी और श्रीदेवी, दुईटी पत्नी भगवान विष्णु की। और विष्णुसँग एउटै पत्नी तिमीसँग दुईटा रहेछन्, एउटा मलाई देऊ भने भए विष्णुले दिने थिएन। सुदर्शन चक्रले गर्दनै काट्दिन्थे। तर भगवान शिवको एउटै पत्नी, त्यो पनि बडा मुस्किलले फकाई फकाई बिहा गरेको पार्वतीसँग। ल हेर त, त्यो पनि माग्यो उसले, लैजा। भगवान विष्णु गए बाटोमा। ए भगवती पार्वती नारायण हरिओम, आमा कता हिँड्नु भयो? लेकिन आज कोसँग हिँड्नु भएको छ? के भयो? बुढो कता? यो अर्कै पुरुषसँग किन हिँड्नु भयो महाराज? पार्वतीले भन्नुभयो छुटुक्क विष्णुलाई, के गर्ने, तिम्रो बाउ भोलाले यसले माग्यो जा भनेर दिनुभयो। अब म जान्न भन्न मिलेन। उसले दिइसकेपछि आज के आमा भएको भए मान्ने थिएनन् होला। त्यतिखेर के आमा, यही त हाम्रो पूर्वीय वैदिक स्त्रीहरूको चरित्र हो। यो वैदिक, म वैदिक शब्द प्रयोग गर्दैछु। यो आदर्श वैदिक सनातन धर्म का मर्यादा, ये स्त्रीहरूको चरित्र हो यो। अब आज किनभने वैदिक संस्कार नष्ट भइसकेको छ, सबै अवैदिक र आसुरी संस्कार आएको हुनाले जसले जसलाई पनि जे पनि गर्न पाएको छ, स्वतन्त्रता छ भाइ। स्वतन्त्रताको नाममा आसुरी प्रवृत्ति बढिराखेको छ। भगवान विष्णुले थाहा पाइहाल्नु भयो, अरे यो भोलाले त गडबड गरेछ,
अब कसरी जसरी भयो भने आमालाई त बचाउनु पर्यो भनेर त्यो असुरसँग गएर यो कसलाई लिएर जाँदैछौ तिमी? बोले शिवजी की पत्नी पार्वतीलाई। होइन, पार्वतीलाई भगवान शिवले कसरी दिनुभयो? वो त आफ्नै अभिन्न अंग हो, प्राणभन्दा पनि प्यारी हो, शिवजीले कसरी तिमीलाई दिन सके? तिमीले कसरी पायो? बोले तपस्या गरें, वरदान मागे, तथास्तु भनिदिनु भयो, ल मैले लिएर हिँडे, मेरो तपस्याले प्राप्त गरेको हो। त्यसै चोरेर ल्याएको होइन, रावणले चोरेर लाँदा चाहिँ ल्याएको होइन, तपस्या गरेर पुरुषार्थ गरेर उसलाई शिवजीलाई प्रसन्न गरेर मागेर ल्याएको। भन्न थाले त्यो असुरले त विष्णुको सामु, अरे मूर्ख, कसैले आफ्नै प्राण भन्दा प्यारी श्रीमतीलाई माग्यो भन्दैमा थोरै दिन्छन्? दिँदैन। तँलाई झुक्क्याइदिए शिवजीले। असली पार्वती त अझै वहीँ गुफामा राखिराखेका छन्, तँलाई एउटा नक्कली पार्वती बनाएर दिएका हुन्, असली दिया छैनन्। हो र? बोले हो, साँच्चै हो। नपत्याए गएर हेर, जा फर्केर जा, मलाई त असली चाहियो, नक्कली दियो, मलाई धोका दियो, यत्रो तपस्या गरेर मलाई तिमीले झुक्क्याउने, मलाई तिम्रो असली पत्नी चाहियो भनेर मत जा, किनभने तेरो अधिकार छ, तपस्या गर्यो छस्, वरदान दिन्छु भनिसकेका छन्। अब त दिनै पर्छ। तैले यसलाई फिर्ता गर्दिस् भने बल्ल असली पाउँछस्। यसैमा सन्तुष्टि गर्छस् भने गर बेटा, मैले केही भन्नु छैन। नक्कलीलाई नै असली मान्छस् भने त मैले केही भन्नु छैन बेटा भनेर विष्णुले यति त्यहाँ त्यो असुरलाई सम्झाएका के थिए कि विष्णु र माया भगवती यया सम्मोहितम जगत, सारा विश्व ब्रह्माण्ड जसकी मायाले सम्मोहित भएको छ, त्यो विष्णुकी मायाले त्यो असुरलाई सम्मोहित गर्न कत्रो ठुलो कुरो थियो र। तिमीले ठीक भन्यौ, म आफ्नो अधिकार छोडिदिन्छु, यसलाई यहीँ छोडिदिन्छु, अहिले गएर ल्याउँछु, असली मागेर ल्याउँछु भनेर तमाउँदै गयो शिवजी कहाँ। भोले बाबा, हजुर के भयो बेटा? तिमीले मलाई झुक्क्यायौ, के भयो बेटा भन त? असलीलाई भित्र लुकाएर राखेर नक्कली मलाई दियौ, मलाई असली चाहियो, नक्कली चाहिएन। जबसम्म असली दिँदैनौ तबसम्म म फेरि तपस्या गर्छु, फेरि तिमीलाई वरदान तपस्याले तिमीलाई आफ्नो बसमा राख्छु। असली दिन चाहे 100 पटक तपस्या गर्न किन नपरोस्, असली नलिएसम्म म छोड्दिन। अहिले दिन्छौ भने अहिले लिएर जान्छु, नभए फेरि तपस्या गर्छु। भगवान शिवले कुरो बुझिहाल्नु भयो, एकै गडबड छ बा होइन, तँलाई यो नक्कली हो भनेर कसले भनिदियो? अहिले त असली नै दिएको भनेर कसले भनिदियो तँलाई? बोले एउटा विष्णु भन्ने आएका थिए, उनले भने बोलेको कुरा झुटो हुँदैन, प्रतिज्ञा गरे उनले, यो नक्कली हो। मेरो आँखा त खोलिदिए उनले, ऊ नभएको भए त म त ठगिए हुने रहेछु। धन्न बाटोमा ऊ आएर मलाई सम्झाइदिएर पो म बचे, नत्र तिमीले त मलाई झुक्क्याएका रहेछौ, मलाई असली ल्याएर देऊ भनेपछि लौ बेटा, अब तँलाई असली नै चाहिएको छ भने असली नै लैजा त नि भनेर भित्र पसेर नक्कली बनाएर ल्याएर दिए। त्यही असली भनेर लिएर गयो। असली पार्वती फर्केर विष्णुले ल्याएर, भोला, के गरे तिमीले? माग्यो, तपस्या गरेर माग्यो भन्दैमा तिम्री बुढी पो दियौ तिमीले, लेकिन तिमीले हाम्री आमालाई दिन पाउँछौ? यो त मैले झुक्क्याएर फकाएर ल्याएँ। यो त भगवान शिवको खेल हो। हेर त, यो हो धर्मचक्षु। आँखा नभएको व्यक्तिले पनि धर्मचक्षु, माता पिता संस्कार छ भने उसको धर्मचक्षु हुन्छ र उसले देख्छ। तुलसीमा भगवान विष्णु की, मैले जलन्धरको कुरा गर्दै थिएँ, भगवान शिवले पनि वरदान दिनु भएको छैन।
फेरि कसरी त्यो बलवान भयो त बा भनेर बडा समीक्षा भयो। इन्द्र पनि बसेका थिए, सबै बसे। अन्तमा पता लाग्यो उसकी पत्नी जो वृन्दा हो उसको पातिव्रत्य धर्म, पतिव्रता धर्म उसले यसरी निर्वाह गरेकी थिए सावधानी पूर्वक कि उसको पतिव्रता धर्मले गर्दाखेरि जलन्धर त्यति शक्तिशाली भएको रहेछ भन्ने निर्क्योल भयो, मिटिङमा पास भयो। अब त्यसलाई जबसम्म उसकी पत्नीको पातिव्रत्यता खण्डन हुँदैन तबसम्म कुनै हालतमा पनि जलन्धर मर्न सक्दैन। अब कसरी त्यसको पातिव्रत्य खण्डन गर्ने त भन्दा भगवान शिवले भन्नुभयो, म त हमेशा एक पत्नी वाला हुँ, दुईटी श्रीमती एकैचोटि मैले कहिल्यै राखिन। सती मरेर गएपछि लगौटी कसेर खरानी धसेर तपस्या गर्न बसेको थिएँ। सबै देवताहरू आएर रोएर कराएर अनि पार्वतीसँग बिहा गरे। अब म त्यो वृन्दाको सतीत्व खण्डन गर्न म जान सक्दिनँ भाइ। अब तिमी दुई दुईवटी श्रीमती लिएर बसेका छौ, तिमीलाई त केही आपत्ति छैन नि त, जाऊ तिमी नै गएर सतीत्व नष्ट गर्देऊ। अर्को कुरा, रूप बदल्नमा तिमी बडा होशियार छौ। कहिले पुरुषबाट आइमाई बन्छौ, कहिले आइमाईबाट पुरुष बन्छौ, कहिले देवताबाट असुर बन्छौ, कहिले असुरबाट देवता बन्छौ। तिमी बहुरूपिया हौ। मैले कहिल्यै पनि बहुरूप धारण गर्न सकिन। म त एउटै सुरुदेखि नै एउटै रूप लिएर बसेको छु। जाऊ तिमी नै गर जलन्धरको रूप लिएर धारण गरेर तिमी सतीत्व नष्ट गर। असली जलन्धरलाई म लड्दै लड्दै म त्योसँग लड्छु, अन्तरिक्षमा लगेर टाढा लान्छु र म उसँग लड्छु। आकाशमा अन्तरिक्षमा लगेर तिमी त्यहाँ गएर सतीत्व नष्ट गर्देऊ। भगवान विष्णु राजी भए। अब असुरलाई मार्नु छ, मिटिङ गरेर छलफल भयो। त विष्णु गए, जलन्धरको रूप धारण गरेर वृन्दा कहाँ गए। वृन्दा बिचारी एक्लै थिइन् घरमा। उनलाई भ्रम भयो वृन्दालाई, मेरो पति त आए अनि के भयो, युद्ध गर्न गएका थियो, युद्ध टुङ्गियो। बोले टुङ्गियो, अहिले विश्राम बस्छ, रात्रिको बेलामा युद्ध हुँदैन, म आराम गर्न भनेर फर्केर आए। ल्याउजी त्यसै लगाइदियो। उहाँ जलन्धर शिवजीसँग लडिराखेका छ अन्तरिक्षमा। त्यही बेलामा वृन्दाको सतीत्व नष्ट गर्यो, भगवान विष्णुले नष्ट गरिदिए। जहाँ विष्णुले वृन्दाको सतीत्व नष्ट गरिए त्यही बेलामा जलन्धरमा भगवान शिवले ट्याट टाउको काटिदिए। त्यो टाउको त बजारियो वृन्दाको आँगनमा आएर। धडम आवाज आयो, दौडेर बाहिर के भयो भनेर बाहिर हेर्दा त उसको जलन्धरको टाउको। यो त मेरो पतिको टाउको, अनि तिमी को हो त? यो सही पति हो कि त्यो सही पति हो? तिमी हो, जो हो ल भन, नभए म अहिले श्राप दिएर खरानी बनाइदिन्छु। को हो तिमी? सत्य बोल भनेर धम्काएपछि भगवान विष्णु त थरथर कापेर हात जोडेर म विष्णु हुँ, जलन्धरको रूप धारण गरेर म तिम्रो सतीत्व नष्ट गर्न आए। यदि त्यो नगरेको भए जलन्धर मर्ने थिएन। त्यसले तीनटै लोकमा आतंक मचाएर सारा धर्म, वैदिक संस्कार, संस्कृति सब नष्ट गरिदिएको हुनाले वेदको रक्षा गर्न, वैदिक कर्म रक्षा गर्न, वैदिक संस्कृतिको रक्षा गर्न, गौ, ब्राह्मण, स्त्री, सन्यासी, महात्मा, तपस्वीहरूको रक्षा गर्न पनि त्यसलाई मार्न अनिवार्य थियो। हामीले यसरी विचार गरेर नै तिम्रो पतिलाई शिवजीले मार्नु भएको हो। अब जे भयो भयो, यो त संसार हो, ल क्षमा पाऊँ भनेर भगवान विष्णु थरथरी काँप्दै वृन्दाको अगाडि हात जोडेर उभिएका थिए। वृन्दाले त तुरन्त ताउ देखेर तुरन्त, अरे दुष्ट, विष्णु भएर पनि अलिकति पनि विवेक नराखिकन
छलपूर्वक मेरो सतीत्व नष्ट गरिस्, आजदेखि त जा ढुङ्गो भएर जड भएर बस, अब त विवेकवाला चैतन्य हुने तेरो अधिकार छैन भनेर तुरन्तै श्राप दिइन्। लौजा विष्णु त ढुङ्गो भइहाले। अब विष्णु ढुङ्गो हुँदा हुँदै ये तिमीले मलाई ढुङ्गो हुने श्राप दियौ, ठिकै छ, म तिमीलाई श्राप दिन्छु। तिमी पनि स्त्री नभएर जड भएर स्थावर भएर तुलसी भएर जा, पेड भएर बस, उद्भिज्य स्थावर भएर बस जा, त पनि जड म पनि जड जा। विष्णुले श्राप दिए वृन्दालाई तुलसी बन्नी, और वृन्दाले श्राप दिए विष्णुलाई शालिग्राम बन्नी। र त्यसपछि पनि विष्णुले भन्नुभयो, हे देवी, मैले एक पटक जसलाई स्वीकार गर्छु त्यो म भन्दा टाढा हुनै सक्दैन। आज म तिमीलाई वचन दिन्छु कि म शालिग्राम भएपछि मेरो पूजा तिम्रो पात और तिम्रो मञ्जरी बाट कसैले मेरो पूजा गर्छ भने बल्ल त्यो पूजा परिपूर्ण हुनेछ, अन्यथा तुलसीको पत्ता बिना मेरो शालिग्रामको पूजा गर्छ भने त्यो पूजा अधुरो हुनेछ। यो तिम्रो महिमा। यसरी भगवान विष्णुले वरदान दिनु भएर जलन्धर की पत्नी वृन्दा नै तुलसी भई, भगवान विष्णु नै शालिग्राम भए। फेरि पनि वृन्दाको र शालिग्रामको एक दोस्रो बिना अधुरा भयो पूजा। मैले भन्न खोजेको के, तो तुलसी साक्षात भगवान विष्णु की प्रिया हो भन्ने कुरा त आँखा नभएकालाई पनि थाहा हुन्छ, चर्मचक्षु नभएकालाई पनि थाहा हुन्छ। यदि त्यसलाई एकपटक तुलसीको पात सुँगाइदिएर यसो मलेर सुँगाइदिनियो भने त्यो आँखा नभए पनि जहिले पनि त्यो तुलसीको गन्ध सुँग्छ। त्यो बेलामा त्यसले यो त तुलसी हो भनेर त्यसको चिन्छ त्यसलाई। जबकि चर्मचक्षुले तुलसी चिन्न सकेन, धर्मचक्षुले तुलसी चिन्यो। ये देखो, धर्मचक्षु अर्कै कुरा हो। पाप देखिन्छ धर्मचक्षुले, चर्मचक्षुले पाप देखिँदैन। धर्मचक्षुले पाप देखिन्छ, चर्मचक्षुले पुण्य देखिँदैन, धर्मचक्षुले पुण्य देखिन्छ। चर्मचक्षुले नरक देखिँदैन, धर्मचक्षुले नरक जलजली देखिन्छ। और चर्मचक्षुले स्वर्ग देखिँदैन, तर धर्मचक्षु छ भने स्वर्ग जलजली देखिन्छ। यो कर्म गरे भने यो पुण्य हो, पुण्यको फल यो स्वर्ग यसरी प्राप्त हुन्छ। यो कर्म गरे भने पाप हो, यो पापको फल नरक यसरी प्राप्त हुन्छ। स्वर्ग नरक छुट्याउने दृष्टिको नाम धर्म हो, पाप पुण्य छुट्याउने दृष्टिको नाम धर्मचक्षु हो। यो धर्मचक्षु धर्मशास्त्रले दिन्छ। त्यस्तै गरी ज्ञानचक्षु वेदान्त शास्त्रले दिन्छ। तेस्रो नेत्र हो ज्ञानचक्षु। ज्ञानचक्षु दिनी परमहंस सन्यासी और उपनिषद तम तौ पुरुष औपनिषदम पुरुषम पिच्छामि। शिष्यहरू गुरुसँग गएर सोध्छन्, हे गुरुदेव, म उपनिषदले प्रतिपादन गरेको ब्रह्म पुरुषलाई जान्न चाहन्छु भनेपछि गुरुले शास्त्रको माध्यमबाट औपनिषद पुरुषको वर्णन गर्नुहुन्छ। त्यो के हो त भन्दा तत्त्वमसि अहम ब्रह्मास्मि। यो औपनिषद पुरुष हो। ज्ञानचक्षु गीतामा भगवान श्री कृष्णले भन्नुहुन्छ 15वां अध्यायमा, उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा। हे अर्जुन, म यो जीवात्मालाई एक सेकेन्ड पनि कहिल्यै छोड्दिन। यो शरीरबाट जुन बेला उत्क्रमण गरेर मरेर बाहिर निक्लन्छ, स्थूल शरीरबाट निक्लिएर
आतिवाहिक शरीर और सूक्ष्म शरीरमा जान्छ त्यतिखेर पनि म त्यसको साथै निक्लन्छु। जब कालान्तरमा फेरि प्रारब्ध कर्म अनुसार वो जीवात्मा जुन शरीरमा पस्छ त्यतिखेर पनि म त्यसैको साथै त्यो शरीरमा पस्छु। जुन बेला यो शरीरमा हृदयमा गएर त्यो बस्छ जीवात्मा, त्यो बेला म पनि त्यसैको साथ हृदयमा गएर बसिरहेको हुन्छु। तर पनि विमूढा नानुपश्यन्ति, परमात्मा मेरो साथमा छ। म शरीर छोडेर उत्क्रमण गर्दा पनि परमात्मा मसँगै उत्क्रमण गर्छ। म शरीरमा प्रवेश गर्दा मसँगै परमात्मा पनि प्रवेश गर्छ। अहिले म यो शरीरमा हृदयमा बसेको छु, मसँगै परमात्मा पनि त्यही हृदयमा बसेको छ भनेर मूर्ख व्यक्तिले मलाई जान्दैन। विमूढा नानुपश्यन्ति। ये देखो किन देखेन भन्दा गीताको त्यो अर्को श्लोकलाई याद गर। अन्तिके च तत्, अन्तिके च तत्। जीवात्मा पनि हृदयमा बसेको छ, त्यही हृदयमा परमात्मा यति नजदिक बसेको छ कि आफ्नै आँखाको त्यो नानीमा परेको कालो भुसुन हो, त्यो पनि आफ्नो आँखाले देख्दैन। किन देख्दैन? अति नजदिक भएको हुनाले नदेखे झैं आफै बसेको ठाउँ हृदयमा वो परमात्मा बसेको छ और परमात्मा त खै थाहा छैन भन्दै हिँड्छ मूर्ख। मैं और मेरे राम एक ही बस्ती में बसते हैं, किस्मत की खूबी है कि दर्शन को तरसते हैं। लो ईश्वर सर्वभूतानां हेर्दै विमूढा नानुपश्यन्ति। विषय और विषय भोगमा आसक्त भएको मूढ पुरुषले उसैको साथमा नित्य बस्ने मुझ उसको सखालाई द्वौ सुपर्णा सयुजा सखाया समानम वृक्षम परिशस्व जाते तयोरन्यम पिप्पलम वा स्वादुवत्ति अनसनन अन्नन अवचाकसीति। एउटै पिप्पलको रुखमा एकै डालीमा एउटै हाँगामा एउटै गुणमा दुईटा चरा बसेका छन्। एउटा चरो पिप्पलको फल खान्छ, गुलियो फल खान पायो भने मक्ख हुन्छ, काँचो टर्रो फल खान पार्यो भने छिछि छिछि यो त टर्रो रहेछ भनेर नाक खुम्च्याउँछ। अर्को हेरिरहन्छ, न खुस हुन्छ न नाक खुम्च्याउँछ। खा खा, तैले नै कर्म गरेको फल त भोग, मैले गरेको थिइनँ, मैले खान पाउँदिन, तैले गर्यो तेस्रो पो खा भनिरहन्छ। खा भोग, त आफ्नो कमाई भोग भोग, तैले कमाएर ल्याए थिइस् पो खान पाइस्, मैले त कमाएर ल्याए थिइनँ भन्छ। ऊ बिचारा निरीह भएर बसेको छ, अभिचाकसी। उसले हेरिरहन्छ और भन्छ त खा भोग। सबै कर्म फल भोगेर सक, अनि बल्ल म तँलाई आफ्नो धाम लैजान्छु। प्रतीक्षा गरेको छु, कुरेर बसेको छु, त भोगेर सक भन्नुहुन्छ भगवान। के को सक थियो? यो त सकिन थाल्यो भने अर्को कर्म गर्छ, फेरि थुप्र्याउँछ। कर्म भोगेर कर्मफल भोगेर सक्नु पर्नेमा सक्यो छैन, अर्को फेरि कर्म गरेर नाना प्रकारका कर्म गरेर फेरि थुप्र्याउँछ। कहाँबाट सकिने? भगवान प्रतीक्षा गर्छन्, एक दिन त सक्ला नि त यो मूर्खले भन्यो, फेरि कर्म गर्छ थुपार्छ, फेरि कर्म गर्छ थुपार्छ। के भयो? सकियो? सकियो छैन महाराज, अझै त भ्याइयो छैन कर्म फल भोग्न, भ्याइयो छैन भने फेरि भोग। महाराज कहिले सकिन्छ त नि? तँले वास्तवमा सक्न खोजेको छस् भने म उपाय बताइदिन्छु। सक्न खोजेको छस्? बोले हाँ महाराज, कृपा गर्नुहोस् त। बोले त्यसो भए निष्काम कर्म गर। निष्काम कर्म गरिस् भने फल उत्पन्न हुँदैन, फल उत्पन्न भएन भने पहिलो उत्पन्न भएको भोगेर सकिन्छ, अर्को भोग्न परेन, अनि बल्ल म लान्छु भन्यो। अनि मूर्ख भन्छ कामनै बिना मैले कसरी काम गर्ने भन्छ बा, फलै बिना मैले कसरी काम गर्ने, केही पाउने भए पो कर्म गर्ने भन्छ। फेरि मूर्खता
जति सम्झाए पनि लाग्दैन यो मूर्खलाई। त्यही कारणले गीतामा भगवान श्री कृष्णले त्यस्ता मूर्खलाई भन्नुभयो विमूढा नानुपश्यन्ति। फेरि हजुरलाई कसले देख्छ त भन्दा ज्ञान चक्षुषा, ज्ञान नेत्र भएका व्यक्तिले मात्रै मलाई चिन्दछ, जान्दछ, देख्दछ। सोहम अहम अस्मि को रूपमा मलाई पहिचान्छ। अर्थात् तीन नेत्रको व्याख्या भयो। कुरा बुझ्यौ? कुन कुन नेत्र भयो ल भन? चर्मचक्षु, महेश? चर्म चक्षु, चर्म चक्षु विज्ञान प्रकृतिले दिएको हुनाले चर्म चक्षुले प्राकृत पदार्थ ही देखिन्छ, अप्राकृत पदार्थ देखिँदैन। दोस्रो चक्षु धर्म चक्षु। धर्म चक्षु शास्त्रले, पण्डित पुरोहितहरूले, धर्माचार्यहरूले दिने चक्षु हो। संस्कारको रूपमा आमा बाउले दिने चक्षुको नाम हो धर्म चक्षु। तिमीले गाई देख्दा साथ ढोक्छौ कि ढोक्दैनौ? किन ढोक्यौ? तिमीले गाईमा ओहो यसको शरीरमा त मासु खुब मोटो रहेछ, बोसो खुब रहेछ भनेर देख्छौ कि यो साक्षात देवतामय, देवताहरूको निवास स्थान हो गाई भनेर देख्छौ? ल भन त, मासुको रूपमा देख्छौ? देवताहरूको निवास स्थान। ये तिमीले दही फुलपातीमा पोखरामा, पोखरामा एउटा छ नि, के अरे काठमाडौँमा पनि छ, त्यो कलङ्कीमा छ नि, के अरे खसी बजार। काठमाडौँ कलङ्कीमा खसी बजार छ कि छैन? त्यहाँ गयो भने त्यो खसीमा के देख्छौ? मासु मात्र देख्छौ कि देवताको निवास देख्छौ? यो त मोटो रहेछ, यो खसी राम्रो रहेछ, ल यसलाई लानु पर्यो भने मासु देख्यौ देखेनौ? पोखरामा पनि खसी बजार छ हो, चाङ्ग्रा बजार। झन् उता हेम्जामा, सायद यता अमरसिंहमा पनि छ क्या, कहाँ कहाँ छ भनेको सुन्छु। त्यहाँ फुलपाती दशैं भन्दा पहिला चाङ्ग्रा बजारमा गएर तिमीले सबै देवताको निवास स्थान हो भनेर त्यहाँ दृष्टि हुन्छ तिम्रो कि आहा कति राम्रो मासु रहेछ भनेर भन्ने दृष्टि हुन्छ? त्यहाँ केवल चर्म चक्षुले काम गरेको हुन्छ, धर्म चक्षुले काम गर्दैन। यदि धर्म चक्षुले काम गरेको भए आत्मनः प्रतिकूलानि परेशान न समाचरेत, मलाई एउटा सानो लाङखुट्टेले टोक्यो भने मलाई कति पीडा हुन्छ, यो खसीलाई काट्दा यसको कति आफ्नो प्राण, सब प्राणीलाई प्यारो छ भने धर्म दृष्टि भएको भए त्यो खसीको शरीरको मासु देख्थ्यौ तिमीले? चर्म चक्षुले मासु देखियो, धर्म चक्षु भएको भए भित्र अन्तरात्मामा प्राणी देखिन्थ्यो, और जन ज्ञान चक्षु भएको भए त ब्रह्म दर्शनै हुन्थ्यो। यो तीन नेत्र तिम्रा तिम्रा हाम्रा अहिले चर्म चक्षु त ठिकठाक छन्। कहिले कहीँ चर्म चक्षुमा जलबिन्दु भयो भने पनि तिलगंगा गएर त्यसलाई साफ गर्छौं। धर्म चक्षु ठिक छ कि छैन? धर्म चक्षु ठिक छ? ठिक छ। तिमी हाम्रो दुई चार जनाको ठिक होला भाइ धर्म चक्षु। अहिले ठिक छ धर्म चक्षु। दशैंको बेलामा बोको हेर्ने बेलामा धर्म चक्षु ठिक हुन्छ कि हुँदैन? खसी हेर्ने बेलामा पनि त्यतिखेर धर्म चक्षु ठिक हुनु पर्यो। कुलाइन पूजा गर्ने बेलामा धर्म चक्षु ठिक हुन्छ कि हुँदैन? कालो बोको डोर्याएको छ, कुकुर डोर्याएको छ, दक्षिणकाली पूजा गर्दाखेरि धर्म चक्षु ठिक हुन्छ कि हुँदैन? हामी त अब ल भन त। हामी शुद्ध शाकाहारी बनियो। ये धर्म चक्षु। तिमी ऋषि और तिमी मिलेर
के अरे अणुकमल शाकाहारी मञ्च बनाएको थियो नि, के भयो त्यसको पोखरामा? त्यो चाहिँ त अब निर्मल हाम्रो निर- निर्मलजी अब निर्मल अध्यक्ष नै निर्मल कर्माचार्य, ऋषि सापकोटा, तिमी मिलेर अणुकमल शाकाहारी मञ्च गठन गरेका थियौ। त्यसको मुख्य प्रेरक और उद्घाटनकर्ता म थिएँ। मैले अहिले सम्झेँ लगाएर त त्यो मञ्चै हरायो क्या हो? अहिले नेपाल भेटे सोसाइटी छ। ए अणुकमल शाकाहारी मञ्च हरायो? हाम्रो चाहिँ नाम जे दिए पनि नाम जे दिए पनि काम राम्रो हुनु पर्यो, त्यही हो लक्ष्य, एउटै हुनुपर्छ बेटा। त्यसलाई म्याक्सिमम प्रचार गर, अभियानमा लाग। तर तिमी त लागेका छौ, तिम्रो छोरो लागेको छैन, त्यही एउटा समस्या छ। बिहा गर्ने बेलामा दुईटा त खसी काट्नै पर्छ बुवा भन्यो भने त फेरि तिम्रो अभियान त्यत्तिकै हराउँछ। कुरा बुझ्यौ? तिमी सफल त तब मानिन्छ छोराको बिहामा पनि बेटा यो खसी काट्ने कुरा नगर भन्न सक्यौ र सम्झाउन सक्यौ। अभियान फर्सी काटियो स्वामीजी। गरे धर्म चक्षु और ज्ञान चक्षु। ज्ञान चक्षु सिर्फ अद्वैत वेदान्तले दिन सक्छ, अरु कसैले दिन सक्दैन। परमहंस गुरुहरूले दिन सक्छन्, अरु कसैले दिन सक्दैनन्। ज्ञान चक्षुले देखिने दृश्य वस्तु हो आत्मा, अहम ब्रह्मास्मि। आफ्नो स्वरूप बाहेक ज्ञान चक्षुले अरु कसैलाई देख्दैन। धर्म चक्षुले पाप पुण्य बाहेक अरु कसैलाई देख्दैन। कर्म चक्षुले भोग्य पदार्थ बाहेक अरु केही देख्दैन। आज त्रिनेत्रको कुरा भयो, किनभने यहाँ मायाका तीनटा स्वरूप छन्। ज्ञान चक्षुले हेर्यौ भने माया तुच्छ हुन्छ, धर्म चक्षुले र प्रमाण दृष्टिले हेर्यौ भने माया अनिर्वचनीय हुन्छ, मूढ दृष्टिले अज्ञानी दृष्टिले हेर्यौ भने माया वास्तविक हुन्छ। आज 30वां श्लोक एउटै श्लोकमा पूरी व्याख्या भयो मायाको। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। नमो नारायणाय। ओम नमो नारायणाय। नमो नारायण गुरुदेव। नमो नारायण स्वामीजू। नमो नारायणाय नमः। ओम नमो नारायण स्वामीजी। नारायण महाराज जी। नारायण। ए महेश, आजको प्रवचन बहुतै उपयोगी छ। यसलाई खूब भाइरल बनाऊ, मैक्सिमम प्रचार गर, युट्युबमै हालिहाल। युट्युबमा हालिहाल्छु म। युट्युबमा हालिदिनु पर्छ। नमो नारायण हजुर। नारायण नारायण। हुँदैन जान्छ। ल बेटा, अब मेरो साइन आउट गरिदेऊ। कर्म चक्षु धर्म चक्षु ज्ञान नारायण।